हेलो सबैजनाहरुलाई, आज म तपाईहरुलाई मैथमेटिक्स को भिडियो लिएर आएको छु जुन कि तपाईहरुलाई 2077 को क्वेशन सल्भ गर्ने छु। आजको भिडियोमा हामी चाहिँ 2077 को क्वेशन सल्भ गर्ने छौं। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई लङ क्वेशनमा पहिला हेर्न सक्नुहुन्छ तपाईहरुको 4 वटा दिन्छ र कुनै तीनटा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सर्ट क्वेशन पनि छ, यहाँ थुप्रै क्वेशनहरु रहेको छ। म सबैको A to Z भिडियो बनाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो क्वेशन तपाईहरुले चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने अलरेडी म वेबसाइटमा प्रोभाइड गरिदिएको छु, त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। ल लिंक डिस्क्रिप्सनमा राखिदिन्छु है त। र आजको भिडियोमा हामी चाहिँ क्वेशन नम्बर 1 को सल्भ गर्नेछौं जुन कि तपाईहरुको एउटा दुईटा तीनटा भिडियो कभर गर्नेछौं। भन्नुको अर्थ तीनटा क्वेशन सल्भ गर्नेछौं के। क्वेशन नम्बर 1 भित्र ABC छ कि छैन हेर्नु त, ABC छ कि छैन। तपाईहरुको 10 नम्बर को रहेको छ, चान्चु नै हो र 5 र 2 नम्बर को हैन, हजुर 10 नम्बर को रहेको छ। सो आजको भिडियो लामो पनि हुन सक्छ र आज हामी क्वेशन नम्बर 1 सल्भ गर्छौं, त्यसपछि क्वेशन नम्बर 2 र त्यस्तै गर्दै हामी अरु भिडियोहरु पनि अपलोड गर्ने छौं। र क्वेशन नम्बर 1 स्टार्ट गर्नु भन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने, अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो विदाउट एनी डिले भिडियो चाहिँ स्टार्ट गरिदिहालौँ है त। ल कुनै ढिला नगरिकन हामी क्वेशन नम्बर 1 को A हेर्नेछौँ। सुरुमा तपाईहरुको क्वेशनमा पर्नु छ, यदि f(x = x² भनेको छ भने तपाईहरुलाई के फाइन्ड आउट गर्नु भनेको छ। f ब्रैकेटमा 2 + h - f ब्रैकेटमा 2 / h को भ्यालु कति हो फाइन्ड आउट गर् भनेर सोधेको छ। यदि x हुँदाको x² छ भने यिनीहरुको भ्यालु कति हो भनेर फाइन्ड आउट गर् भनेर सोधेको छ। सो अब हामी सोलुसन तर्फ लाग्छौं है त। यो तपाईहरुको क्वेशन रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अघि मैले तपाईहरुलाई देखाइदिहाले क्वेशन कुन हो भनेर। र क्वेशन हेर्न चाहनुहुन्छ भने अलरेडी मेरो वेबसाइटमा अवेलेबल छ, वेबसाइटबाट हेर्न सक्नुहुन्छ है त। सो यो क्वेशन योलाई मैले इक्वेसन I मान्दे हो। अब हेर्नुस् त, हामीलाई यो भ्यालु फाइन्ड आउट गर भनेर क्वेशन सोधेको छ, इक्वेसन सेकेन्ड मान्दे हो। ल अब हेर्नु त, यो इक्वेसन I बाट हामी कम्पेयर गर्छौं के। यदि यहाँ x हुँदाको यहाँ x छ र हामी इक्वेसन I बाट हेर्दै छौं है त। यहाँ x हुँदाको यहाँ पनि x छ भने 2 + h हुँदाको यहाँ पनि 2 + h को होल स्क्वायर हुन्छ। भन्नुको अर्थ यहाँ f(x) हुँदाको x² छ भने ल यस्तै वेमा यदि यहाँ तपाईहरुलाई f(y) भनेको भए के हुन्थ्यो भन्नु त, शाबास y² हुन्थ्यो, भेरिएबल मात्र चेन्ज हुन्थ्यो हैन त, स्क्वायर जस्ताको त्यस्तै। सेम कन्डिसन यहाँ हेर्नुस् त, तपाईहरुलाई के भनेको छ सुरुमा 2 + h को भ्यालु फाइन्ड आउट गर भनेर छ हो, त्यसपछि यो। अब के गर्छौं त भन्दाखेरि यहाँ x को ठाउँमा तपाईले 2 + h राख्नु, अरु जस्ताको तस्तै है त, यो स्क्वायर जस्ताको तस्तै भन्न खोजेको हो। अब a + b को होल स्क्वायरको फर्ममा गयो हैन त, फर्मुला तपाईलाई अलरेडी आउँछ, मैले बुझाइराख्नु पर्दैन। अब हेर्नुस्, यो हामीले यो पुरैको भ्यालु फाइन्ड आउट गर्यो, पुण्य हो त, कति आयो भ्यालु, यति आयो हो। अब चाहिँ f(2) को भ्यालु निकाल्छौं हो। जस्तै कि यो गिवन दिएको बेलामा हामी यहाँ x हुँदाको यहाँ x को टर्म छ, यहाँ 2 + h हुँदाको यहाँ x को ठाउँमा कति हुन्छ त 2 + h² जस्ताको तस्तै है त। अहिले यहाँ f(2) छ, सो यहाँ x को ठाउँमा कति हुने भयो त 2 हुने भयो, त्यही गरेको छ है त। 2 हुँदाको 2 को स्क्वायर हुन्छ जुन कि 4 भयो। अब यो हामीले यसको भ्यालु थाहा पायौं, यसको भ्यालु पनि थाहा पायौं, इक्वेसन सेकेन्डमा गएर राखिदिउँ न त के हुँदो रहेछ। ल यो हामीलाई भ्यालु फाइन्ड आउट गर भनेर क्वेशन सोधेको छ हो। अब हेर्नुस्, यो यसको भ्यालु हामी अलरेडी फाइन्ड आउट गरिसक्यौं, त्यही राखेको छु -f(2) को 4 भयो / h है त। अब हेर्नुस्, यो माइनस र प्लस काटिन्छ, बाँकी रह्यो 4h + h² भयो। h कमन लिएर तलमाथि काट्दिनु न, तलमाथि काट्दाखेरि तपाईहरुको एन्सर चाहिँ h + 4 आयो। यो चाहिँ सिम्पल रहेको छ। यसरी हामी यो पुरैको भ्यालु हामी कति रहेको छ त भन्दाखेरि h + 2 रहेको छ। यसरी हामी क्वेशन नम्बर 1 को A को सल्भ गर्यौं, हामी सजिलो रहेको छ क्वेशन नम्बर 1 को A। त्यस्तै गरी अब क्वेशन नम्बर 1 को B तर्फ लाग्छौं है त। ल अब चाहिँ हामी क्वेशन नम्बर 1 को B तर्फ लाग्छौं। यो क्वेशन नम्बर 1 को B को देख्नुभयो भने यो ल्याङ्ग्वेजमा यो सेम टू सेम तपाईहरुको बुक को एक्जाम्पल को रहेको छ। चिन्ता नगर्नु, यो क्वेशन राम्रोसँग हेर्नुस् अनि बुक को एक्जाम्पल म तपाईलाई भन्दिदै छु पेज नम्बर, है त। सो यदि तपाईहरुसँग बुक छ भने पेज नम्बर तपाईहरुको 7 मा रहेको छ, है त। च्याप्टर 1 को पेज नम्बर 7 र कुनमा त एक्जाम्पल नम्बर 1 को रहेको छ। यो रहेको छ 2077 को क्वेशन, है त। ल यसमा चाहिँ तीनटा भनेको छ, तर क्वेशनमा पनि यही छ, तर यहाँ 2.5 दिएको छ र क्वेशनमा तपाईहरुको 2 किलोमिटर दिएको छ। हल्का मात्र चेन्ज हो, अरु चाहिँ सेम रहेको छ, है त। सो अब चाहिँ क्वेशन नम्बर 1 को बी को सल्भ गर्छ, है त। सो सुरुमा अब हामी के गर्छौं त भन्दाखेरि पहिला क्वेशन पढौं न त के रहेछ भनेर। क्वेशन त हेर्नै पर्यो नि, हैन त। ल, ड्राई एयर इज मुभिङ अपवर्ड इफ द ग्राउन्ड टेम्परेचर इज 20 डिग्री and the temperature at a height of 1 kilometer is 10 degree. हेर्नु त, ग्राउन्ड टेम्परेचर तपाईहरुको 20 डिग्री छ र अर्को टेम्परेचर पनि दिएको छ, टेम्परेचर एट ए हाइट, तपाईहरुको हाइट 1 किलोमिटर हुँदाको टेम्परेचर 10 डिग्री सक्ले छ। हेर्नु त, तपाईहरुको हाइट चाहिँ 1 किलोमिटर हुँदाको टेम्परेचर तपाईहरुको 10 डिग्री सेल्सियस दिएको छ र ग्राउन्ड लेभलमा हुँदाको टेम्परेचर तपाईहरुको 20 डिग्री सेल्सियस दिएको छ, है त। र एक्सप्रेस द टेम्परेचर T इन डिग्री सेल्सियस एज अ फंक्शन अफ द हाइट H इन किलोमिटर एज्युमिङ दैट ए लिनियर मोडल इज एप्रोप्रिएट। र B मा तपाईहरुको ग्राफमा फंक्शन ग्राफमा प्लट गर भनेर सोधेको छ र व्हाट डज द स्लोप रिप्रेजेन्ट, र त्यस्तै गरी C मा चाहिँ तपाईहरुको के सोधेको छ, व्हाट इज द टेम्परेचर एट ए हाइट अफ 2 किलोमिटर। अघि बुकमा तपाईहरुको 2.5 दिएको थियो एक्जाम्पलमा, है त। अब हामी सोलुसन तर्फ लाग्छौं, है त। हेर्नु त, ग्राउन्ड टेम्परेचरको तपाईहरुको 20 डिग्री सेल्सियस दिएको छ क्वेशनमा, हेर्नुस् है क्वेशनमा ग्राउन्ड टेम्परेचर भनेको तपाईहरुको 20 डिग्री सेल्सियस रहेको छ, है त। अब त्यस्तै गरी ग्राउन्ड टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस दिएको छ। यदि टेम्परेचर 10 किलोमिटर, हाइट चाहिँ तपाईहरुको 1 किलोमिटर हुँदा, हाइट चाहिँ 1 किलोमिटर हुँदाको टेम्परेचर 10 डिग्री सेल्सियस दिएको छ र ग्राउन्ड टेम्परेचर तपाईहरुको 20 डिग्री सेल्सियस छ, सो दैट हाइट तपाईहरुको 1 किलोमिटर हुँदै भयो, है त। अब के भयो त, कन्सिडर द लिनियर मोडल अफ दिस टेम्परेचर एन्ड द हाइट आर इन्डिपेन्डेन्ट भयो, है त। अब चाहिँ तपाईहरुको सिधै स्लोपमा तपाईहरुको y = mx + c को रिप्रेजेन्ट गर्नु भएको हैन त, त्यही रहेको छ। अहिलेको केसमा तपाईहरुको के रहेको छ, हाइट र के रहेको छ, हेर्नु त, हाइट र टेम्परेचर भएको कारणले गर्दाखेरि भयो, है त यो। अब हेर्नुस्, ग्राउन्ड टेम्परेचरमा हुँदाको हाइट तपाईहरुको 0 भयो। अब यहाँ चाहिँ h को ठाउँमा 0 राखिदिनुस् र त्यस्तै गरी b को भ्यालु आउँछ। हो, यो t चाहिँ तपाईहरुको ग्राउन्ड टेम्परेचर हुँदाको ग्राउन्डमा हुँदाको टेम्परेचर 20 डिग्री सेल्सियस छ, सो दैट तपाईहरुको हाइट चाहिँ 0 भयो र टेम्परेचर तपाईहरुको कति भयो, 20 भयो, सो दैट तपाईहरुको b को भ्यालु आयो 20 भयो, है त। यो इक्वेसन आयो माने भन्ने। अब त्यस्तै गरी अब अर्कोमा चाहिँ तपाईहरुको टेम्परेचर दिएको छ, टेम्परेचर कति किलोमिटर हुँदाको हाइट 1 किलोमिटर हुँदाको टेम्परेचर 10 डिग्री सेल्सियस दिएको छ, सो दैट अब के भयो त, इक्वेसन आइ चाहिँ कसरी भयो त भन्दाखेरि फेरि पनि यो b को भ्यालु गएर या इक्वेसन आइमा रिप्लेस गरिदिनुस्, है त। रिप्लेस गर्दाखेरि यो इक्वेसन सेकेन्ड भयो। हो, अब हेर्नुस् त, इक्वेसन सेकेन्डमा चाहिँ तपाईहरुको हाइट को भ्यालु 1 किलोमिटर राख्नुस् र टेम्परेचर 10 डिग्री सेल्सियस राख्दाको भ्यालु m को भ्यालु आउँछ, स्लोप आयो, m को भ्यालु -10 आयो, यो चाहिँ तपाईहरुको स्लोप भयो, है त। यसरी हामी स्लोप पनि फाइन्ड आउट गर्यो र b को भ्यालु पनि फाइन्ड आउट गर्यो। अब चाहिँ हामी के गर्छौं त भन्दाखेरि नेक्स्ट क्वेशन तर्फ, जुन कि तपाईहरुको के भनेको छ त भन्दाखेरि यही क्वेशनमा हेर्नुस् के छ, एज्युम दैट द लिनियर मोडल इज एप्रोप्रिएट भनेको छ र ड्र द ग्राफ अफ द फंक्शन पार्ट ए भनेको छ र यो पार्ट ए को चाहिँ फंक्शन ग्राफ बना भनेर सोधेको छ। अब के गर्छौं त, लिनियर मोडल चाहिँ यसरी हुनुभयो, m को भ्यालु यहाँ भयो, रिप्लेस गर्यौं र b को भ्यालु पनि रिप्लेस गर्यौं, यो चाहिँ रिक्वायर्ड मोडल भयो, है त। अब हामी ग्राफमा रिप्रेजेन्ट गर्छौं, ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि यसरी भयो, m को भ्यालु तपाईहरुको -10 आयो, है त। हाइट कति राख्दाखेरि त हाइट तपाईहरुको 1 राख्दा टेम्परेचर 10 डिग्री सेल्सियस, हाइट 1 किलोमिटर हुँदाको स्लोप -10 भयो। सो अब ग्राफमा के भयो त भन्दाखेरि तपाईहरुको 10 डिग्री सेल्सियस, हाइट 1 किलोमिटर हुँदाको स्लोप -10 छ, सो यसरी लाइन भयो है त यो टेम्परेचर भयो यो हाइट को भयो यो ग्राफ भयो। अब त्यस्तै गरे हेर्नुस् त अलि ल्याङ्ग्वेज त लेखिदिइ हालौँ न त हैन त द स्लोप m = -10 रिप्रेजेन्ट इफ द हाइट इज इन्क्रिज बाई 1 किलोमिटर हाइट चाहिँ 1 किलोमिटरले बढ्छ भने टेम्परेचर चाहिँ घट्छ यहाँ लेखेको छु है त हाइट चाहिँ बढ्यो भने टेम्परेचर घट्छ यहाँ लेखेको छु है त। ल अब हेर्नुस् यो चाहिँ हाम्रो ग्राफको भयो। अब चाहिँ हामी सी नम्बरको गर्छौँ है त। सी नम्बरको के गर्छ के गर्छौँ त भन्दाखेरि हाइट चाहिँ तपाईँको 2 किलोमिटर दिएको छ। अब हामी सी नम्बरको हेर्छौँ टेम्परेचर कति हो रे तपाईँको हाइट 2 किलोमिटर हुँदाको सोधेको छ सी नम्बर है त। सो द्याट अब के भयो त टेम्परेचरको भ्यालु निकाल्नु पर्यो हाइट चाहिँ तपाईँको 2 किलोमिटर हुँदाको। सो द्याट अब इक्वेसन थर्डमा यही हेर्नुहोस् त इक्वेसन थर्ड जुन कि तपाईँको लिनियर मोडल लगेको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको हाइट दिएको छ हाइट कति रे बास क्वेसनमा तपाईँको 20 दिएको छ सरी 10 दिएको छ सरी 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 2 किलोमिटर दिएको रहेछ है त। सो हाइट तपाईँको 2 किलोमिटर हुँदाको टेम्परेचर कति हो भनेर फाइन्ड आउट गर भनेको छ। सो हाइट 2 किलोमिटर हुँदाको क्यालकुलेसन गरेर आउनुहुन्छ भने टेम्परेचर तपाईँको 0 डिग्री सेल्सियस आउँछ है त। सो द्याट डियरफोर एट 2 किलोमिटर टेम्परेचर 2 किलोमिटर हुँदाको टेम्परेचर चाहिँ तपाईँको कति हुन्छ 0 डिग्री सेल्सियस हुन्छ। यसरी हामी क्वेसन नम्बर 1 को बी सल्भ गऱ्यौँ यो सल्भ गऱ्यौँ। अब चाहिँ क्वेसन नम्बर 1 को सीतर्फ लाग्यौँ है त। सो अब क्वेसन नम्बर 1 को सीमा तपाईँको के भनेको छ फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट टु द प्याराबोला तपाईँको यो दियो एट द पोइन्ट पोइन्ट पनि दियो इक्वेसन अफ टेन्जेन्ट कति हो फाइन्ड आउट गर भनेर क्वेसन सोधेको छ है त। अब इक्वेसन अफ टेन्जेन्टको फर्मुला जानुपर्ने हो कि होइन हो नि है बिना फर्मुला त कहाँ हुन्छ त नि भनेको। सो अब हेरौँ त गिवन इक्वेसन अफ प्याराबोला इज तपाईँको इक्वेसन यो भयो हो पोइन्ट पनि तपाईँको 0.1 भयो क्वेसनमै दिएको छ है त पोइन्ट हेर्न सक्नुहुन्छ। सो द्याट अब स्लोप कसरी निकाल्ने त स्लोप कसरी निकाल्ने भन्दाखेरि यो इक्वेसन आईलाई विथ रेस्पेक्ट टु एक्ससँग डेरिभेटिभ गर्नुहोस् त डेरिभेटिभ तपाईँलाई गर्न आउँछ पक्कै पर्ने है त। यो चाहिँ डेरिभेटिभ गऱ्यो यो डेरिभेटिभ गऱ्यो स्लोप भनेको dy/dx हो जुन कि तपाईहरुको अघि भर्खरै डेरिभेटिभ गर्नुभयो हो। अब इक्वेसन सेकेन्डमा के भयो त भन्दाखेरि यो m को भ्यालु जुन कि स्लोप भयो अब यहाँ चाहिँ तपाईहरुको dy/dx भयो हो dy/dx भनेको तपाईहरुको यो भयो यसरी हो के m = 2x + 1 भयो हो। अब तपाईहरुको पोइन्ट पनि दिएको छ हेर्नुस् त 0 र 1 पनि पोइन्ट दिएको छ। सो x को ठाउँमा तपाईहरुको 0 राख्नुस् त यो x को भ्यालु हैन यो पछाडी y को भ्यालु हैन त। सो द्याट अब x को ठाउँमा तपाईहरुको 0 राख्नुस् 0 राख्दाखेरि m को भ्यालु 1 आयो यसरी 1 आयो हो। अब हेर्नुस् स्लोपको भ्यालु आयो स्लोपको भ्यालु आएपछि अब चाहिँ हामी इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोलाको फर्मुला युज गर्छौँ। फर्मुला तपाईहरुको माथिको रहेको छ y - y1 = m (x - x1) m भनेको अघि भर्खरै स्लोप निकालेको हो र y1 र x1 तपाईहरुको गिवन पोइन्ट हो अरु चाहिँ के छ र y चाहिँ तपाईहरुको जस्ताको जस्तै। अब हेर्नुस् यो x1 भयो यो चाहिँ y1 भयो हो। अब हेर्नुस् यो y1 को ठाउँमा तपाईहरुको 1 लेख्नुस् m को भ्यालु अघि भर्खरै निकाल्नु भएको हो र x1 को ठाउँमा अघि 0 राख्नुस् पोइन्ट गिवन दिएको छ नि त। अब यसरी तपाईहरुले गर्नुहुन्छ भने यो इक्वेसन आउँछ जुन कि तपाईहरुको के रहेको छ इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला रहेको छ। यो तपाईहरुको एन्सर फाइनल एन्सर यो रहेको है त। अथवा तपाईहरुले यसरी पनि लेख्न पाउनुहुन्छ नो प्रब्लम है त। यसरी हामी आजको भिडियोमा जुन कि लङ क्वेसन हामी कभर गऱ्यौँ जुन कि क्वेसन नम्बर 1 को सल्भ गर्ने 1 कोमा तपाईहरुको कुन सल्भ गर्ने त भन्दाखेरि 1 को ए बी र सी सल्भ गरे र नेक्स्ट भिडियो म तपाईहरुलाई 2 को सल्भ गरिदिन्छु। यस्तै वेमा म तपाईहरुलाई सर्लक्कै सिरियल वाइज सल्भ गरेर देखाइदिन्छु है त। सिरियल वाइज सल्भ गरेर तपाईहरुको लागि भिडियो प्रोभाइड गराइदिन्छु चिन्ता गर्नु पर्दैन। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो एकदमै हेल्पफुल भएको होला मलाई जहाँसम्म लाग्छ र यदि तपाईहरुलाई कुनै पनि डाउट रह्यो भने मलाई सोध्न सक्नुहुन्छ यसमा तपाईहरुलाई कुनै पनि आपत्ति रहेन है त। र अझसम्म मेरो च्यानलमा तपाईहरुलाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला है त। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।